दर्शकबिन भुन्टीलाई भने भूपेन्द्रले कति माया गर्छन् भन्ने कुरा हामीलाई थाहा नै छ। र दर्शकबिन अन्तिममा त भूपेन्द्रले भुन्टीलाई सहर लगेर जानेछु भनेर भनिसकेका छन्। दर्शकबिन के अब भुन्टीलाई भूपेन्द्रले सहर लिलान् त? आउनुहोस् दर्शकबिन आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। दर्शकबिन हजुरहरू भुन्टी सिरियल सधैँ हेर्नुहुन्छ र भुन्टी सिरियललाई माया गर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक भने गरिदिनुहोला। दर्शकबिन हजुरहरू कुन ठाउँदेखि हेर्नुहुन्छ त्यो कमेन्ट गरिदिनुहोला। दर्शकबिन अघिल्लो भागमा हेरेअनुसार भने भूपेन्द्रकी आमाले भुन्टीलाई अब छोड्नुपर्छ भनेर कुरा गर्दा भूपेन्द्रले पनि एकछिन हुन्छ भने, तर दर्शकबिन त्यसपछि भने आमालाई यस्तो नराम्रो नबोल्नुहोस् म भुन्टीलाई छोड्न सक्दैन भनेर भनिदिन्छन्। त्यो देखेर भुन्टीले पनि मलाई कति माया गर्छन् भूपेन्द्र है भनेर सोचिराख्छन्। दर्शकबिन उता टोकले भने अब आफू यहाँ बसेपछि उनकी सासुआमा निकै नै नाराज भएको कुरा ससुरालाई बताउँछन्। तर ससुराले भने कहीँ जानु पर्दैन ज्वाइँ, तपाईँ यहीँ बस्नुहोस्, कहिलेकाहीँ यत्तिको भइहाल्छ, तपाईँहरू पनि राम्रो व्यवहार गर्नुहोस्, उनी पनि राम्रो व्यवहार गर्नेछिन् भनेर भन्छन्। अब दर्शकबिन टोकले पनि गाउँमै बस्छन् र दर्शकबिन भुन्टीले अब भने कपडा प्याक गर्न लागेकी हुन्छन्। किन यत्रो सब पहिला ठुस्किएर बस्ने, अहिले किन यस्तो भनेर सोध्दैपछि तपाईँको माया लागेर हो भनेर भनिदिन्छन्। दर्शकबिन अब भने पक्कै पनि भूपेन्द्रले भुन्टीलाई लग्नेछन् सहर। दर्शकबिन भुन्टीले भूपेन्द्रले भुन्टीलाई सहर लगेपछि तपाईँहरू खुसी हुनुहुन्छ या हुनुहुँदैन हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन भुन्टीले भने अब म पनि सहर जान्छु भनेपछि भूपेन्द्रले हुन्छ म लिन्छु भनेर, तर अहिले तिम्रो अवस्था यस्तो छ। दर्शकबिन पक्कै पनि भुन्टीलाई अलिकति अप्ठ्यारो भयो भने उनी काठमाडौँ सहर लिनेछन् उपचार गर्न। दर्शकबिन अब आउने भागमा भने भूपेन्द्रले भुन्टीलाई अस्पताल या त चेकअप गर्न लग्छन् होलान् र दर्शकबिन भुन्टीलाई सहर लिन्छन् भन्दै बिदा माग्छु। धन्यवाद।